नमस्कार दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी एपी टक टाइमको आजको श्रृङ्खलामा हामी आजदेखि सुरु हुन लागेको राष्ट्रिय सभाको अधिवेशन र पछिल्लो समयमा विवादमा तानिएको काली गण्डकी डाइभर्सनको विषयमा कुराकानी गर्दैछौँ यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सांसद एवं सङ्घीयता विद डक्टर खिमलाल देवकोटा स्वागत छ धन्यवाद नमस्कार अब आजदेखि राष्ट्रिय सभाको अधिवेशन सुरु हुँदैछ अहिलेको जुन परिस्थिति छ एकातिर प्रतिनिधि सभा भङ्ग भएर चुनावको घोषणा गर्नुभएको छ प्रधानमन्त्रीले त्यो मुद्दा अदालतमा छ अर्कोतर्फ जुन, दे, जुन प्रकारले देशमा एक प्रकारको विपद छ कोरोना सङ्क्रमण सँगसँगै प्राकृतिक विपद बाढी पहिरो यो आइरहेको समय छ यो बेलामा राष्ट्रिय सभाको आजदेखि सुरु हुने अधिवेशनले के महत्त्व बोक् बोक्छ के गरिमा छ विशेष के छ तपाईँको विचारमा अब मलाई के लाग्छ भने सुरुमा तपाईँले दुईवटा कुरा गर्नुभएको छ होइन एउटा आजदेखि राष्ट्रिय सभाको बैठकको आह्वान गरिएको छ त्यो विषयमा छलफल गर्छौँ र दोस्रो कालीगण्डी डाइभर्सन कुरा गर्नुभएको छ होइन दुइटै विषयमा गरौँला सँगसँगै संविधानको कुराहरू पनि जोड जोड्नै पर्ने हुन्छ अब म आफू सङ्गीताको विद्यार्थी पनि भएको हुनाले सङ्घीयताको कुरा पनि गर्नु गर्नुपऱ्यो र के प्रदेश र स्थानीयता जोडिन्छ पनि किनभने म त जहाँ गए पनि जोड्नै पऱ्यो किनभने म आफै निर्वाचित प्रदेश र स्थानीयताको मतदानबाट म निर्वाचित भएको छु र राष्ट्रिय सभामा तपाईँले सुरुमै जुन राष्ट्रिय सभाको कुरा गर्नुभयो आजदेखि बैठक छ चार बजीदेखि बैठकको आह्वान गरिएको छ तर बैठकको एजेन्डाको बारेमा अहिलेसम्म मलाई जानकारी छैन होइन किनभने अब हरेक बैठकको त को को एजेन्डा हुन्छ होइन त्यसले गर्दाखेरि अब मैले त्यो राष्ट्रिय सभाको नियावली पनि हेरेँ सामान्यतया एक दिन अगाडि बैठकको कार्यसूची सदस्यलाई दिने भनेर लेखिएको छ तर अहिलेसम्म मैले पाएको छैन होइन नपाएको भन्नाले अब बैठकका एजेन्डाहरू के के हुन्छन् भन्ने कुराहरूमा अब आज बैठक भएपछि सुरुमा होइन एक दुई घन्टा अगाडि पनि दिने चलन छ अरे होइन त्यसपछि थाहा होला तर समग्रतामा मैले आज कुरा गर्दाखेरि अलिक समग्रतामा कुरा गर्नुपर्छ गा किनभने हाम्रो संसद किनभने राष्ट्रिय सभा पनि एउटा किन हाम्रा दुईवटा प्रतिनिधि सभा र राष्ट्रिय राष्ट्रियसभा होइन दुइटैलाई हामीले संसद भन्छौँ संसद भन्छौँ होइन र संसद भनेको नेपालको नागरिक नागरिक हो किनभने हाम्रो संविधानको प्रस्तावनाको सुरुमै तपाईँले सुरुकै सेन्टेन्सै हेर्नुभयो भने पढ्नुभयो भने पनि के भन्छौँ भने हामी सार्वौ सत्ता सम्पन्न नेपाली भन्छ क्या होइन भनेपछि सार्वौ सत्ता सम्पन्न नेपालीको प्रयोग गर्ने थलो थलो भनेको संसद हो होइन मैले अघि भनेँ दुईवटा संसद राष्ट्रिय सभा छ प्रतिनिधि सभा छ हरेक संसदका आफ्नो आप भूमिका हुने हो होइन अब संसारभरिमा चाहे त्यो फेडरल कन्ट्री होस् चाहे एकात्मक कन्ट्री होस् है कहीँ अब एक सदनात्मक व्यवस्था छ कहीँ दुई सदनात्मक व्यवस्था छ किनभने हामीले सुरुमा सुरुको पञ्चायत कालदेखि नै हामीले अब दुई सदनात्मक व्यवस्था हामीले अप्नायो क्या त्यो सिस्टम के पार्लियामेन्ट सिस्टममा त्यो अप्नायो अब अलिकति यो राष्ट्रिय सभाको कुरा गर्दाखेरि ओजेलमा चाहिँ पक्कै परेको हो कि हामीले अब किनभने आजदेखि बैठक छ होइन म आफै निर्वाचित भएको छु तर राष्ट्रिय सभा पनि छ र भन्ने खालको के कतिपय कुराहरू त्यस्तो खालको के तल एक त मेरो उम्मेदवारीले पनि अलिकति चर्चाको विषय भयो होइन जुन मैले अब होइन त्यो बेलाको बालवाला गृहमन्त्रीसँग मैले चुनाव लडेँ होइन चुनाव लडेँ त्यसले गर्दा गर्दा पनि यो अलि धेरै चर्चाको विषय भयो राष्ट्रिय सभाको धेरै चर्चाको विषय पनि भयो तर संसद मैले अघि भनेको संसद भनेको नागरिकको थल हो क्या सार्व सत्ता सम्पन्न नेपाली नागरिकको भोइस भोइस बोल्ने थल हो त्यो भनेको हाम्रो संसदमा प्रतिनिधि सभामा दुई सय पचहत्तरजना सांसद हुनुहुन्छ त्यो भनेको एक सय पैँसठी भनेको निर्वाचित हुनु भएर आउनुहुन्छ उहाँहरू होइन त्यो एक सय पैँसठी निर्वाचितमध्ये हाम्रो सामान्य प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनुभएको किनभने अरू एक सय चौसठीवटा निर्वाचित सांसदहरू छन् त्यहाँ मैले त्यहाँ दुई सय पचहत्तर हो त्यहाँ एक सय दसजना समानुपातिक छन् त्यो समानुपातिकले एकछिन थाँती छोडौँ किनभने समानुपातिकमा हामीले के व्यवस्था संसदको कुरा गर्दै हुनुहुन्छ मैले त्यही त्यो के भोइस बोल्ने भन्ने कुराहरू यहाँ जोड्नै पर्ने हुन्छ जोडिन्छ किनभने संसद भनेको अहिलेको हाम्रो संसद भनेको कस्तो छ भने हाम्रो संविधान किनभने संसद भनेको त संविधानसँग जोडिएको विषय हो हाम्रो संविधानले कहाँ चारवटा महत्त्वपूर्ण पिलरहरू छन् होइन चाहे त्यो संहिता हो गणतन्त्र हो धर्मनिरपेक्षता हो होइन समानुपातिक समावेशी प्रतिनिधित्व हो होइन यी लगायतका केही धेरै कुराहरू यसले गरेको छ होइन त्यस कारण मैले अघि भन्दै थिएँ र सांसद संसद भनेको प्रतिनिधि सभाले सरकार बनाउने बनाउनु अर्को केही तपाईँले सभाको कुरा गर्दै हुनुहुन्छ अहिले त सरकार बनाउने सरकार फाल्ने त खोइ त राष्ट्रिय सभाको नामै आउँदैन कहिले नामै आउनुहुन्नन् अब कतिपय कानुनका कुराहरू त अब कानुन भनेको अब अरू मैले फेडरल कन्ट्रीको चाहे स्विजरल्यान्ड होस् चाहे जर्मनी होस् होइन कतिपय कुराहरूको कतिपय चाहे भारत होस् चाहे अस्ट्रेलिया होस् चाहे अमेरिका होस् चाहे जर्म चाहे चाहे हामी पछिल्लो पटक कुरा गर्दाखेरि चाहे ब्राजिल होस् होइन मैले सानै फेडरल कन्ट्रीको अलिकति अनुभव हेरेँ कतिपय त्यो त्यहाँको संविधान कानुन विधि हेर्दाखेरि अलिकति अप्पर आउँछ नि राष्ट्रिय सभाको भूमिका भनेको कानुनको ड्राफ्टिङमा है मैले यहाँ जोड्नै पनि हुन्छ कानुनको ड्राफ्टिङमा सबैभन्दा ठुलो भूमिका भनेको त्यो तर हामी यहाँ त कानुनको ड्राफ्टिङका कुरा गर्नुहुन्छ भने पनि त्यो पनि ओजेलमा परेको <laughs> किनभने कानुन <laughs> जस्तो तपाईँले यो सबैको परिदृश्य प्रस्तुत गर्दै राष्ट्रिय सभाको कुरा गर्नुभयो जसरी योभन्दा पहिला राष्ट्रिय राष्ट्रियसभाहरू बस्थे अब प्रतिनिधि सभा भएकै बेलामा पनि राष्ट्रिय सभाको जुन प्रतिनिधि सभासँग हेर्ने हो भनेदेखि अलिकति त्यो प्रत्यक्ष चर्चामा काममा त्यो खालको निर्णयमा त्यो त्यो कानुनी कुराहरू त छँदैछन् त्योसँग अब अहिले जुन परिस्थिति छ प्रतिनिधि सभा पनि छैन राष्ट्रिय सभा यो अवस्थामा बस्दैछ योभन्दा अगाडि दस दिन बसेर खासै अर्थ रहेन सभाको बैठकको भनेर त्यतिखेरै निचोड पनि निकालिएको थियो यसपटक पनि त्यही परम्परालाई नै निरन्तरता दिनको लागि अधिवेशन त्यो समयमा बोलाउनु पर्ने भएर बोलाइने जस्तो देखिनेमै सीमित हुने हो कि विशेष त राष्ट्रिय सभाले के गर्न सक्छ यो समयमा अब तपाईँ सङ्घीयता भित पनि हुनुहुन्छ त्यो त्यो एउटा गरिमा त्यो घनत्व जुन एउटा यो समयमा हुनुपर्ने नि त्यो चाहिँ बोक्न सक्ला कि नसक्ला अहिलेको परिस्थितिसँग मूल्याङ्कन दुण मैले मैले होइन तपाईँको कुराहरूमा सुरुमा पनि तपाईँले भन्नुभएको छ अहिले कोभिडको समस्या छ होइन कतिपय अब तपाईँको समसामायिक इस्युको कुरा गरौँ न कतिपय कोभिडको समस्या छ तपाईँले हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले सुरुमा तिन महिनाभित्रमा तिन महिनाभित्रमा सबै नेपाली नागरिकले खोप ना। लगाउने ना। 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 लगाइनेछ खोप लगाइनेछ ल उहाँहरू लगाउनु हुनेछ हामी लगाउने प्रायः गर्छौँ भन्नुभएको छ नि त्यो कमिटमेन्ट त उहाँले गर्नुभएको नि सार्वजनिक टेलिभिजन सार्वजनिक सञ्चार माध्यमहरूकै अगाडि राखेर उहाँले गर्नुभएको तिन तिन महिनामा सक्छौँ भन्नुभएको हो तपाईँ अहिले कति भयो उहाँले बोलेको पाँच महिना भइसक्यो पाँच महिना भइसक्यो पैँसठी वर्षभन्दा माथिकोलाई हामीले खोप लगायौँ खोप लगायौँ पन्ध्र लाख जुन वृद्धहरू हुनुहुन्छ होइन त्यो ज्येष्ठ नागरिक हुन्छ पन्ध्र लाख ज्येष्ठ नागरिकले पहिलो खोपी को पहिले कोभिड कोभिससिल्डको खोप लगाउनु भयो अहिलेसम्म पाउनु भएको छैन ल हेर्नुहोस् होइन अब राष्ट्रपतिको खोप कुटनीति कुरै नगर्नुहोस् यो यो एक किसिमले राष्ट्रिय लज्जाको विषय भइसक्यो यस्ता विषयहरू अब अस्ति भर्खरै मात्रै होइन भर्खरै मात्रै सिन्धुपाल्चोकमा ठुलो बाढी आयो होइन ठुलो धनझनको नोक्सानी गऱ्यो यो विषय होइन आजदेखि नै तपाईँको छब्बिसवटा जिल्ला अहिले प्रभावित छन् होइन बाढी पहिरोले गर्दा अब यो झन् एक दुई दिनमा त त्यो सङ्कट बढ्छ जस्तो पूर्वानुमान गरिएको छ त्यो बाहेक सत्ताइसजनाको मृत्यु पनि भइसक्यो यही यही वर्ष यो पछिल्लो अस्ति पन्ध्र गतिसम्मको तथ्याङ्क हेर्दाखेरि यो खालको परिस्थिति छ मतलब जनताहरू प्रताडित छन् अब सांसदहरू छन् राष्ट्रिय सभामा अब आफ्नो त्यो बोली त्यहाँ प्रस्तुत हुन्छ हुँदैन त्यसको कारणले हुन्छ हुँदैन प्रतिनिधि सभा नभएको कारणले गर्दा राष्ट्रिय सभालाई विशेष रूपले हेर्न मिल्छ कि मिल्दैन त्यो भूमिका राष्ट्रिय सभाले खेल्न सक्छ मैले अझै तपाईँ सभाको भूमिका बारेमा अझै पनि मैले भन्नुपर्ने हुन्छ सँग भूमिका बारे बढी तपाईँले हाम्रो संविधान अहिले धेरै धारा क्षेत्रको चर्चा हुन्छ होइन तपाईँले पनि धेरै बहस चलाउनु भयो होला होइन धारा क्षेत्रको धेरै बहस चलाउनु त्यही धारा क्षेत्रको उपधारा दसमा के लेखेको छ भने प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफदेही हुनुपर्छ उत्तरदायी हुन्छ हुनुहुन्छ भनेर लेखेको छ मन्त्रीहरू सामूहिक रूपमा प्रधानमन्त्री के अरे संसद र व्यक्तिगत रूपमा प्रधानमन्त्रीबाट जवाबदे उत्तरदायी हुनुपर्छ भनेर संविधानमा लेखिएको छ होइन र अनि संसद प्रति जवाफदेही हुने त संसद जवाबदेही हुने भनेको त नागरिकप्रति हो नि जब सरकार संसदप्रति उत्तरदायी जवाबदेही हुने तपाईँले सम्मानित सर्वोच्च अदालतको प्रधानसभा विघटन सम्बन्धीको अगिलो अघिल्लो फैसला अघिल्लो फैसला हेर्नुभयो पढ्नुभयो भने मैले यो फैसला पनि बोकेको छु केही होइन समय सन्दर्भ मिल्यो भने यो यसका केही पोइन्टहरू जस्ताको जस्तै पनि बताउँला त्यो फैसलाले भनेको छ सरकार किनभने राज्यका हरेक अङ्गको फैसलाले बोल बोलेको छ राज्यका हरेक अङ्गहरूको आफआफ्नो आप भूमिका छ आफआफ्नो आप आफ्नो रेखा छ अनि कार्यपालिका आफ्नो सीमाभन्दा बाहिर गयो आफ्नो सीमाभन्दा बाहिर गयो भने त्यो फैसलाले बोलेको छ संसदप्रति जवाबदेही हुनुपर्ने उत्तरदायी हुनुपर्ने अब तपाईँले मैले भन्न खोजेको अब अब अहिले मान्नुहोस् न सरकारको काम विधेयकहरू बनाउने विधेयकहरू पेश गर्ने हो कि संसदमा पेश गर्ने हो कि होइन अहिले विधेयकहरू तपाईँको करिब करिब तिन दर्जन विधेयकहरू संसदमा विचारा दिन्छन् तिन दर्जन विधेयकहरू विचाराधीन दिन्छन् र यो सरकारले अहिलेसम्म चौतिसवटा चाहिँ अध्यादेश लिएर आएको छ भन्नुहोस् मुलुक चाहिँ एउटा विधेयक चाहिँ पेन्डिङमा राखेको छ तपाईँ उदाहरणै न ल अहिले बहुचर्चित नागरिकता सम्बन्धी विधेयक भयो त्यो संसदको राज्य व्यवस्था समिति त पास गरिसकेको छ नि होइन पास गरिसकेको छ अनि अर्को अलि प्रदेश र स्थानीय तहमा कर्मचारीको ठुलो समस्या छ हेर्नुहोस् अहिले हिजो हामीले सिङ्गो गाविसलाई वडा बनायौँ सिङ्गो गाविसलाई हामीले कतिपय ठाउँमा त ओडा बनाएका छौँ नि होइन कम्तीमा हामीले सर्भिस दिने भनेको त वडा लेभलबाट भनेका छौँ होइन तर त्यो वडामा अलिक सचिव छैन हेर्नुहोस् प्रदेश सरकारमा कर्मचारीको एकदम समस्या छ त्यहाँ कर्मचारीको समस्या छ अनि प्रदेशमा लोकसेवा आयोगहरू गठन भएका छन् होइन लोकसेवा आयोग यहाँ सङ्घीय निजामती सेवा विधेयक संसदले पास गरे गरेको छ दुई वर्षदेखि छ अनि हामी फटाफट त्यति मात्रै होइन कि हामी संवैधानिक आयोगको कुरा गर्छौँ होइन संवैधानिक आयोगको कुरा गर्छौँ अनि संवैधानिक आयोगमा असंवैधानिक तरिकाले असंवैधानिक तरिकाले सरकारले फटाफट नियुक्ति गरिएको छ एकपटक होइन त्यो अध्यादेश पनि दोस्रो सब पटक समेत लिएर आएर फटाफट नियुक्ति गरेको छ अनि अहिले तपाईँको अर्को हेर्नुहोस् त अनि समावेशी आएको कुरा अहिले त विभिन्न सञ्चार माध्यममा पनि आएको छ ठिक छ ल होइन कतिपय अध्यादेश ल्याउनुपर्छ होइन तर विभिन्न मान्नुहोस् न अहिले विभिन्न बाढी पहिरो आएको छ विपद भएको बेलामा कहिले काहीँ संसद नभएको बेलामा अध्यादेश ल्याउनुपर्छ होइन त्यति मात्रै होइन तपाईँलाई अर्को बताइदिउँ हाम्रो हाम्रो संविधानमा हाम्रो कानुनमा बजेट ल्याउने विषय त बोलेकै छैन संसदभन्दा बाहिर आउने त सम्भावना छैन सम्भावना छैन त्यसले कल्पनै गरेको छैन हाम्रो गरेको छैन अनि सरकारले बजेट ल्याउने बेलामा पनि अध्यादेशबाट लिएर आउँछ सन् उन्नाइस सय नब्बेमा भारतको प्रधानमन्त्री चन्द्रशेखर हुँदाखेरि उहाँले अध्यादेशबाट बजेट ल्याउन खोज्नु भएको थियो त्यो बेला खोल्नु भएको थियो त्यो बेलामा स्वामी व्यङ्कटरमाण राष्ट्रपति हुनुहुन्थ्यो उहाँले रोकिदिनु भयो अध्यादेशबाट बजेट ल्याउन पाइँदैन भनेर रोकिदिनु भयो अनि हाम्रो राष्ट्रपतिज्यूले होइन प्रधानमन्त्रीले जे जे अध्यादेश लाने त्यही पास गरिदिने अनि तपाईँको जेठ पन्ध्र गति त बजेट आउने हो नि हाम्रो संविधानमै लेखेको छ कि छैन अनि जेठ सत्र अनि सात गति विघटन हुन्छ कम्तीमा एक हप्ता बाँकी छ प्रधानमन्त्रीज्यू एक हप्ता बाँकी छ होइन कम्ती एक हप्ता त कुराउन कम्ती बजेट त पेस गर्नुहोस् भन्नु भनेर राष्ट्रपतिले भन्नुपर्छ पर्दैन अनि मैले यिनै कुराहरू तपाईँले अघि संसदमा यिनै कुराहरू यति मात्रै होइन कि अर्को हामी सबैले होइन चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री होस् चाहे सांसदहरू होस् मैले समेत के हामी सबैले कसम खाँदाखेरि संविधानको कसम खायौँ होइन मैले शपथ गठाउँदाखेरि त्यहाँ संविधानै लेखेको छ संविधानप्रतिको जवाबदायता उत्तरदायित्व कसमै खाएका छौँ अनि हाम्रो प्रधानमन्त्रीज्यूले संविधानप्रति कसम खानु खाँदाखेरि कतिपय त त्यो पर्दैन भन्नुभयो नि उहाँले त्यो शब्द पर्दैन भन्नुभयो अनि त्यसपछि त्यसको भोलिपल्टै त्यही शपथ गर् फेरि उहाँलाई फेरि पुनः शपथ ग्रहण गराउनु पर्छ पर्दैन भोलिपल्टै के आउँछ फेरि त्यो अध्यादेश अध्यादेश शपथ ग्रहण सम्बन्धी अध्यादेश आउँछ राष्ट्रपतिले यस्ता कुराहरू रोक्नुपर्छ पर्दैन अब मान्नुहोस् संसद त अब सांसदको अधिकारको कुरा हो नि अघि मैले भने प्रधानमन्त्री त एक सय पैँसठी मध्ये एउटावटा निर्वाचित भएर आउनुभएको होइन उहाँले एक सय चौसठीवटा निर्वाचित क्षेत्रबाट चुनौती रहेका सांसदलाई विश्वासमा लिनुपर्छ पर्दैन मैले अघि समानुपातिक त्यहाँ होइन दलितको उपस्थिति छ जनजातिको छ होइन मुस् मुस्लिमहरू हुनुहुन्छ अरू पछाडा पछाडि परेको अरू वर्गहरू हुनुहुन्छ महिलाको होइन कम्ती वान थर्ड चाहिँ महिलाको उपस्थिति छ सबैलाई विश्वासमा लिने कर्तव्य किनभने हाम्रो हाम्रो संसद तपाईँले अब राष्ट्रिय सभा जोड्नुभयो हाम्रो संसद भनेको कस्तो हो भने संसदीय व्यवस्था होइन हो होइन संसदले प्रधानमन्त्री दिने व्यवस्था हो नि अनि तपाईँले प्रधानमन्त्रीको को आम्रु, आम्रु जुन बेला उहाँहरू संविधानको ड्राफ्टिङमा जाँदाखेरि यो संविधान त कस्तो सबैको सम्झौताको साझा दस्तावेज हो कि सबै पार्टीको साझा दस्तावेज हो अनि आफूले चुनावमा घोषणापत्रमा के लेख्नु भएको थियो तपाईँले होइन हामीले हेऱ्यौँ उहाँहरूको पार्टीको चुनावी घोषणापत्रमा प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री थियो अब त्यसलाई हटाएर चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्री भनेर सम्झौता गर्ने अनि यहाँ यसले स्थिरता दिएन भने मैले भन्न खोजेको के हो भने त्यही भएर अघि मैले तपाईँलाई पटक पटक जवाफदिताको कुरा गरेँ उत्तरदायित्वको कुरा गरेँ प्रधानमन्त्री मन्त्रीहरू संसदप्रति जवाफदेही हुनुपर्छ उत्तरदायी हुनुपर्छ यसको अर्थ के हो कम्तीमा समेटेर सबैसम्म अब हाम्रो संविधानको कुराहरू हाम्रो संविधानको सबैभन्दा असुन्दर पक्ष तपाईँलाई बताउँछु मैले सबैभन्दा सुन्दर पक्ष चाहिँ के हो भने स्थिर सरकार हो नि अनि सबैभन्दा स्थिर सरकार हामीले दुई वर्षसम्म प्रधानमन्त्री विरुद्धमा अविश्वास प्रशासन ल्याउनै नपाउने दुई वर्षसम्म त उहाँले निष्प्रति तरिकाले चलाउनु भयो त्यसपछि त अविश्वासको प्रस्ताव ल्याउने यहाँ हामीले धारै राखेका छौँ त्यो सांसदको अधिकार हो कि मलाई भन्नुहोस् त त्यो विशेषाधिकार होइन र सांसदले संसद बोलाउनु पर् भनेर मलाई लाग्छ चौरासीजना सांसदहरू भी होइन रा। मान्य रावल पम्फा भूषाल रा के अरे राष्ट्रपति भवनमा जानुभयो त्यहाँ छ छ घन्टा बस्नु भयो छ छ छ घन्टा बस्नुभयो होइन त्यो राष्ट्रपति कार्यालयले राष्ट्र सम्माननीय राष्ट्रपतिले त्यो चिठी दर्ता गर्नु भएन अनि महन्त ठाकुर र राजेन्द्र महतोले राति एघार बजे लगेको चिठी चाहिँ दर्ता गर्ने होइन त्यही चिठीलाई चाहिँ सभा विघटनलाई आधार मान्ने यस्ता कुराहरू यस्ता हरकतहरू भएका छन् यस्ता बेइमानीहरू भएका छन् हेर्नुहोस् होइन त्यसले गर्दाखेरि यिनै कुराहरू तपाईँले यस्तै कुराहरू होइन कतिपय सबैभन्दा महत्त्वपूर्ण कुराहरू त म त अब अघि पनि होइन म अब अलिकति सङ्घीयताप्रति होइन अलिकति धेरै अलिकति अलिक कलम पनि चलाएको हुनाले कतिपय कुराहरू यो कुराहरू पनि हामी गर्नै पर्छ मैले होइन महत्त्वपूर्ण कुरा संविधान हो कि अहिले यस्तो परिस्थितिमा राष्ट्रियसभाको अधिवेशन सुरु हुँदैछ तपाईँ पहिलोचोटि राष्ट्रियसभामा भाग लिन जाँदै हुनुहुन्छ होइन अब तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई हराएपछि तपाईँको जुन प्रकारको एक प्रकारको चर्चा अर्को लेभलको चर्चा तपाईँको आफ्नो विद्धता आफ्नो बौद्धिकता आफ्नो चिनारी त पहिल्यै छँदै नै थियो त्यो चुनावपछि जुन प्रकारको छ व्यक्तिगत रूपमा कतिको उत्साहित त्यो एउटा आशावादी त्यो एउटा एक्साइटमेन्ट हुन्छ नि संसदभित्र गएर औपचारिक रूपमा त्यहाँ प्रस्तुत हुने तपाईँलाई चाहिँ कतिको त्यो एक्साइटमेन्ट छ आजको दिनमा तपाईँलाई मैले अनेस्टली सिन्सियरली यो कुरा बताउनै पर्ने हुन्छ होइन म संसदको विशेष गरी प्रतिनिधि सभाका धेरै समितिहरूमा जाने गरेको छु धेरै समितिमा उहाँले मलाई विज्ञको रूपमा बोलाउने कतिपय कुराहरू उहाँले सल्लाह सुझाव लिने नलिने उहाँको कुराहरू हो तर आज पनि कतिपय कुराहरू गरेर तपाईँलाई कालीगण्डकी कुरा गर्नुभएको छ त्यहाँ पनि मैले जोड्छु कतिपय कुराहरू म धेरै समितिमा सायद चाहे संसदको अर्थ समिति होस् चाहे विकास समिति होस् चाहे सामाजिक समिति होस् चाहे राज्य व्यवस्था समिति होस् त्यहाँ जाने गरेको छु ब बरु राष्ट्रिय सभाका समितिहरूमा त्यति म जाने गरेको थिइनँ त्यति उहाँले त्यही बोलाउने गर्नुभएको थिएन अब मलाई त्यो राष्ट्र मलाई संसदको नेपालको संसदको संरचनाको बारेमा सबै थाहा छ पोलिटिकल होइन त्यसको पोलिटिकल इक्वेसनको बारेमा पनि सबै थाहा छ म संसद संसदको त्यो समितिमा जाने त समिति भनेको त पनि यो मिनी पार्लियामेन्ट त हो नि होइन र त्यसले गर्दाखेरि त्यहाँ सांसदको भूमिका सभापतिको भूमिकाको बारेमा म आफै जानकारी भएको हुनाले यो संसदले किनभने उहाँहरू पोलिटिकल पार्टी होइन राजनीतिक पार्टीको कुराहरू त्यसले गर्दाखेरि कतिपय कुराहरू यस्तो अप्ठ्यारो हेर्नुहोस् प्रधानमन्त्रीज्यूले कतिपय होइन सभापतिहरू बस्नु भएको छ संसदको समितिले छलफल गरिरहेछ अनि टेलिफोन गरेर हस्तक्षेप गर्ने कतिपय सभापतिज्यूले हामीलाई सुनाउने पनि गर्नुहुन्छ कतिपय कुराहरू यस्ता खालका यो संसद भनेको मानुहोस् न कतिपय कुराहरू उहाँहरू तलबाट चुनाव जितेर आउनु भएको छ होइन होइन उहाँ नागरिकको होइन सार्व सत्ता सम्पन्न नागरिकको प्रतिनिधि हो र उहाँले छलफल गरिसकेपछि पास गरिसकेका कतिपय कानुनहरू लगिँदैन जस्तो मैले तपाईँलाई अघि भने नागरिकताको विधेयक संसदले पास गरे हो नि त्यो मिनी संसद मानस मैले मिनी संसदले पास गरेको त अगाडि बढाइएन अनि अघि मैले तपाईँलाई पटक पटक भने होइन मैले धेरै ठाउँमा भनेको छु लेखेको पनि छु तल कर्मचारीको यस्तो ठुलो समस्या छ हेर्नुहोस् अनि कर्मचारी सम्बन्धी कानुन विधेयक पनि पास भएको छ त्यो लगिँदैन भने यो यो कुराहरूमा अहिले म हुनु र नहुनुमा त्यस्तो तातिको हुँदैन तर एउटा के हो भने जुन भोइस हो मैले हिजो सडकमा बोल्ने जुन भाइस भोइस हो सडकमा बसेर जुन मैले कदम चलाउँथेँ त्यो त्यो भोइस चाहिँ कम्तीमा त्यो संसदमा मुखारित हुन पाउँछ तर म संसद भएर त्यति जति एक्साइटेड हो नि मेरो लागि यो, यो गौरवको विषय हो होइन गौरवको विषय हो सांसद भइहाल्छ एउटा एउटा कम्तीमा विज्ञहरूको थलो हो राष्ट्रिय सभा भनेको एउटा विज्ञहरूको थलो हो किनभने जस्ता पनि मानिसहरू ल्याइयो क्या खुल्तीका मानिसहरू त्यहाँहरू हुँदा पनि होइन प्रतिनिधि सभा छँदैछ भने चुनावबाट लडेर आउनुहुन्छ अरू समानुपातिक खालको प्रतिनिधिको व्यवस्था छ अनि दलित जनजाति महिला लगायतको अरू सबै वर्ग त्यो प्रतिनिधि सभामा गरे हुन्छ राष्ट्रिय सभा भनेको विशुद्ध विज्ञहरूको थलो बनाइनुहुन्छ त्यो मेसेज गएको त्यो मेरो चुनावले त्यो मेसेज पनि गएको अनि अर्को प्रतिस्पर्धाबाट नै कम्तीमा विज्ञहरूले अवसर पायो भने प्रतिस्पर्धाबाट पनि आउन सक्छन् है उनीहरूले टिकट पायो भने प्रतिस्पर्धाबाट चुनाव लडेर जितेर आउन सक्छन् भन्ने पनि गएको छ मेसेज गएको छ त्यस कारण त्यो भूमिका हामी मतलब सटचट हेर्दाखेरि त्यति धेरै एक्साइटमेन्ट त व्यक्तिगत रूपमा हुनुहुन्न परिस्थितिको कारणले गर्दा तर पहिला जहाँ तपाईँले आवाजहरू प्रस्तुत गर्नुहुन्थ्यो त्यही आवाज अहिले औपचारिक रूपमा त्यो थलोमा प्रस्तुत गर्दा केही न केही त पक्कै परिवर्तन त आइहाल्छन् होइन अब हामी जस्तो यो काली गण्डकी डाइभर्सनको विषयमा जाउँ धेरै समय हामीसँग छैन यो विषय अहिलेदेखि आइरहेको छ कालीगण्डकी डाइभर्सनको विवाद सुरुवातदेखि अलिअलि अलिअलि गर्दै आइरहेको हुनै हो त्यो विवाद भइरहेको हो अहिले आएर चाहिँ अलिकति बढी नै केन्द्र र प्रदेशबिचको व्यापक जुवारी जस्तो देखिएको छ होइन केन्द्रले एउटा कुरा गर्छ काम जसरी नै गर्ने भन्ने प्रदेशले जसरी नै गर्नुहुन्न भन्ने खास यो प्रकारको समस्या तपाईँ एकजना सङ्घीयताविद भएको हिसाबले सङ्घीय मुलुकमा किन यो प्रकारको त्यो दुई तह तहबिचको टक्राव हुन्छ खास यो विवादको चुरो चाहिँ के हो अब हामीले बुझ्नुपर्ने कुरा के भने अहिले हामी सङ्घीयतामा छौँ होइन हामी हामी त यो संविधान त यस्तो छलाङ हो नि वास्तवमा हामी एकात्म व्यवस्थाबाट होइन हामी सङ्घीयतामा गएको छौँ होइन राजतन्त्रबाट हामी गणतन्त्रमा गएको छौँ नि ठुलो छलङ्ग मारेको छ र यो संविधानको एउटा अर्को सुन्दर पक्ष पनि छ म तपाईँलाई बताइदिन्छु हाम्रो सङ्घीयता भनेको प्रतिस्पर्धी संहिता हुँदै होइन बुझ्नुपर्ने कुरा हो भने हाम्रो संहिता भनेको समन्वयमा सहकारीको सिद्धान्त सहस्तिको सिद्धान्त होइन संविधान धारा दुई पनि हेर्ने हो भने होइन सहकारिता कुरा गरेको छ समन्वयको कुरा गरेको छ कुरा गरेको नम्बर एक नम्बर दुई तपाईँले कालीगण्डीको कुरा गर्नु गर्नुभयो होइन कालीगण्डी डाइभर्सनको कुरा गर्नुभयो यहाँ कालीगण्डी डाइभर्सनको कुराहरू पनि छैन होइन भेरी भवे डाइभर्सनमा पनि तपाईँको लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको बिचमा केही फाट फाटाफुटा अलि सामान्य अलिक विवादहरू सुरु भइसकेको हो यो यो विवाद अलिकति गत वर्षदेखिको दुई वर्ष दुई वर्षदेखि अलिकति अलिक सतहमा आएको होइन तर हाम्रो संविधानले अर्को एउटा राम्रो पछि मैले भने यो संविधानको कुरा गर्दैछु सबैभन्दा पहिला हामीले के गर्नुपर्थ्यो भने यहाँ सरकार नेपाल सरकार सङ्घीय सरकार मात्रै छँदै छैन यहाँ सरकार प्रदेश सरकार पनि छ स्थानीय सरकारहरू पनि छन् हुन त हाम्रो सामान्य प्रधानमन्त्रीले प्रदेश र स्थानीय त सरकारै होइनन् ती प्रशासनिक एकाइ भन्ने गर्नुभएको छ नि धेरैचोटि उहाँले विभिन्न पूर्वमा भन्नुभएको छ यो प्रदेश सरकार हो स्थानीय सरकार हो अब सरकार प्रदेश प्रदेश बिचको जुन समन्वय र सहकार्य छ नि यस्ता विषयमा सङ्घीय सरकारले प्रदेशको अधिकार क्षेत्रमा हस्तक्षेप गर्न हुँदैन सम्मानिर सहकार्य मिलाएर लानुपर्छ कति कतिपय कुराहरूमा त अब म युबिसी अलिकति जस्तो भारतको तपाईँको के अरे तामिलनाडु र कर्नाटकको होइन कावेरी नदीको विवाह तपाईँको तेत्तिस वर्षपछि अलिक समाधान भयो नि तेत्तिस वर्ष किनभने यस्ता खालका प्राकृतिक स्रोत साधनको विवाद चाहिँ फेरि यो संहितामा मात्रै होइन क्या त्यो एकात्मक व्यवस्थामा पनि सामान्य तपाईँलाई म बताउँछु किनभने यो हामी त ठुल्ठुला परियोजनाहरू त गर्नै पऱ्यो होइन गर्नैपर्छ मानुहोस् एउटा सानो उदाहरण दिन्छु तपाईँलाई मैले दुई हजार छैसठी सालमा दुई हजार छैसठी सालमा गोर्खाको केरा केराउजा होइन केराउ साई केराउजा भन्ने गाविसका होइन त्यहाँको गाउँका मानिसहरू छ सातजना मनाङमा यार्सा गुम्बा टिप्न जाँदाखेरि त्यहाँ उहाँहरू मारिनु भएको हो कि होइन यो पनि प्राकृतिक साधन स्रोतको कुरा भयो होइन कतिपय कुराहरू एकात्म व्यवस्थामा जीविस जीविसको बिचमा त्यो बेलामा हामी गर्दा साढे पचहत्तरवटा जीविस थिए जीविस जीविसको बिचमा इभन पाल्पा जीवी छ तल रूपन्देही जीवी छ माथि तपाईँको अरखाँची तल कपिल वस्तु काठमाडौँ ललितपुर धादिङ यस्ता केही जीविस जीविस विषकर्मे पनि ठुलो विवाद थियो क्या पहिला म किनभने त्यो स्थानीय विकास मन्त्रालय पनि अलिक केही समय त्यहाँ विज्ञ भएर बस्ने अवसर पाएँ त्यसले गर्दा त्यो त्यो हरेक हरेक जिल्लाका समस्याहरू गाविसका समस्याहरू यो यो प्राकृतिक साधन स्रोतको त्यो विवाद हिजो पनि आउँथ्यो यो अब मैले यहाँ गएँ अब अर्को यो समस्याको समाधान गर्ने भनेको के हो भने होइन संविधानले एउटा अर्को महत्त्वपूर्ण प्राकृतिक स्रोत साधनको सम्बन्धमा अग्राधिकारको समेत कुरा गरेछ छ हेर्नुहोस् है अर्को सबैभन्दा अर्ग अग्राधिकारको कुरा गरेको छ संविधानको जुन राज्यको नीति हो नि राज्यको नीतिले के बनाएको छ भने स्थानीय स्रोत साधनको चाहे प्राकृतिक होइन नदीनालासहितको स्रोतको उपयोग गर्नलाई स्थानीय नागरिकलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेको छ संविधानको मैले यहाँ बोक्रेर लिएर आएको छु त्यहाँ राज्यको नीतिमै नीतिमै लेखेको छ नीतिमै त्यहाँ अग्राधिकारको समेत लेखिएको छ म यहाँ यहीँ सुनाउँछु तपाईँलाई यो प्राकृतिक स्रोत साधनको संरक्षण सम्बर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने र स्थानीय समुदायलाई स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलको न्यायसित वितरण गर्ने भन्यो ल हेर्नुहोस् भनेपछि स्थानीय तहलाई नै अग्राधिकार दिने कुरा गर्यो त्यस कारण यस यस विषयमा अब अर्को हाम्रो जस्तो यो डाइभर्सनमा चाहिँ कुन पातबाट चाहिँ यो प्रकारको विवाद हो तपाईँको बुझाइमा कानुनले त यो भन्यो यो त थाहा त हुनुपर्ने यो विवाद निकाल्नेहरूलाई संविधान त उहाँहरू पनि बसेरै पारित गर्नु भयो लेख्नु भए मान्छेहरू पनि हुनुहुन्छ थाहा हुँदा हुँदै त्यो विवाद चाहिँ किन भइरहेछ त अब मैले भन्न खोजेको के हो भने एक त गत वर्षदेखि अलिकति विवाद होइन मानुस् न हाम्रो त्यो बेलाको तत्कालीन मुख्यमन्त्री पिएस गुरुङले खबरदारी गर्न पाइँदैन मसँग सल्लाह गर्नुपर्छ प्रदेश सरकारको म मुख्यमन्त्री हो मसँग एकचोटि पनि नबोल्ने मसँग एकचोटि पनि कुरा नगर्ने जबरजस्त रूपमा गर्न पाइन्छ भनेर उहाँले पोहोर सालले भन्नुभएको छ अहिले पनि उहाँको मिडियामा कुराहरू आइरहेछन् यो भनेको प्रदेशलाई बाइपास गर्न पाइँदैन जुन विवादित हो नि मैले भन्न खोजेको तपाईँलाई मैले अघि होइन के अरे काभ्री नदीको कुरा गरेँ त्यहाँ भारतमा अलिकति यो यो कति हाम्रो हाम्रो संविधानको एउटा अर्को सुन्दर पक्ष के छ भने आ, यो प्रदेश यो अन्तरतह सम्बन्ने भन्छौँ कि हामीले अन्तरत सम्बन्ध कि हाम्रो अन्तरतह सम्बन्ध भनेको संविधानको धारा दुई सय चौतिसमा के लेखेको छ भने प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद छ सुन्नुहोस् है यस्ता विवादहरू आउनलाई अन्तर प्रदेश परिषद छ यस्ता समस्याहरूको समाधान अन्तर प्रदेश परिषदमा प्रधानमन्त्रीको अध्यक्षताको अन्तर प्रदेश परिषदमा छलफल गर्नुपर्ने हो त्यहाँ उहाँले गर्नुहुन्न अनि हाम्रो अर्थमन्त्री त उहाँ सुन्नुहोस् न हाम्रो अर्थमन्त्री अहिले विष्णु पौडेल त उहाँ आफै अन्तर सरकारी वित्त परिषदको संयोजक हो अध्यक्ष हो अनि उहाँले त सातवटा प्रदेशका अर्थमन्त्रीहरू सदस्य हुन्छन् उहाँले अर्थ अर्थमन्त्रीहरूको बिचमा मानुस् न उहाँले मानुस् के अरे म पनि त्यस्तो सदस्य थिएँ कुनै बेलामा उहाँले बैठक बोलाउनु भयो बजेट अध्यादेशबाट आयो बजेटमा ढुङ्गागिरी बालुवाको निकासी समेत कुरा ल्याउनु भयो तर उहाँले त्यो परिषदमा उहाँले छलफल गर्नुहुन्न अन्तर सरकारी वित्त परिषदको बैठकको उहाँ अध्यक्ष उहाँ वा, उहाँले त्यहाँ त्यो एजेन्डा समेत लानुहुन्न भनेपछि यस्ता कुराहरू बाइपास कम्तीमा यस्ता प्रोजेक्टहरू बन्नुपर्छ है मैले भन्न खोजेन यस्ता खालका सङ्घीय सरकारले अब म आएँ नेपाल सरकारले गर्ने भनेको ठुला ठुला प्रोजेक्ट चाहे ठुला ठुला होस् होस् हामी लगभग अन्त्यमा आइसक्यौँ होइन समय सकि नै सकिन्छ यसको मेन कारण भनेको तपाईँले प्रदेश र केन्द्रको जुन अहिले विवाद जस्तो देखिएको छ केन्द्र सरकारको हस्तक्षेप जस्तो एकदम भन्नु पर्छ एकदम एक केन्द्र सरकारको बढी हस्तक्षेप हो कम्तीमा प्रदेशहरू राखेर छलफल गर्ने हो भारतको कतिपय मोडल मलाई राम्रो लागेको छ कि ब्राजिलमा पनि त्यो मोडल छ मैले यो संसदको समितिमा यो कुरा पनि भनेको थिएँ भारतमा के छ भने त्यहाँ पनि इन्टर स्टेट काउन्सिल छ तर सँगसँगै उनीहरूले रिजनल काउन्सिलहरू बनाएको छ क्या रिजनल काउन्सिल भनेको त्यहाँ छवटा रिजनल काउन्सिल छ जस्तो इस्टर्न काउन्सिल सेन्ट्रल काउन्सिल साउथर्न काउन्सिल लगायत गरेर छवटा काउन्सिलहरू छ जस्तो मैले अघि कावेरी नदीको कुरा गरेँ त्यो उहाँले त्यो रिजनल काउन्सिलमा सेटल गर्नुभयो कि मैले यो मोडल हाम्रो यो प्रधानमन्त्रीको अध्यक्षतामा छँदैछ तर हामी कहाँ जस्तो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको बिचमा कतिपय हामी धेरै टाढा भयौँ राज्यको कतिपय कुराहरू कम्तीमा त्यसलाई जोडौँ न अनि गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको बिचमा काउन्सिल बनाऊ होइन एक नम्बर र दुई नम्बरको बिचमा जोडौँ होइन यसरी किनभने प्रदेश प्रदेशले एउटा प्रदेशबाट अर्को प्रदेशमा सिकिन्छ कि एउटा प्रदेशले राम्रो गरेर अरू प्रदेशले सिक्छ होइन प्रदेश प्रदेशको विवाद पनि आउँछ यस्ताहरू रिजनल काउन्सिलहरू बनाउनुपर्छ जस्तो ब्राजिलमा कुनै कानुनमा छैन संविधानमा छैन तर उहाँले इन्फर्मल तरिकाले गर्नुभएको छ यस्तोमा हामी जानुपर्छ यस्ता विवादहरू आगामी दिनमा पनि आइरहन्छन् त्यस कारण यस्ता खालकामा अलिकति सचेतनापूर्वक हामी जानुपर्छ हुन्छ आजलाई हामी यो कुराकानी यही टुङ्ग्याउँछौँ फेरि अर्को कार्यक्रममा हामी मिल्यो भने यो विषयलाई निरन्तरता दिउँला यहाँको समय र विचारको लागि म एपि वान टेलिभिजनको तर्फबाट धेरै आभार व्यक्त गर्नु हस् धन्यवाद हस् दर्शबिन उहाँ हुनुहुन्थ्यो डक्टर खिमलाल देवकोटा सांसद एवं सङ्घीयता वेद आज हामीले राष्ट्रिय सभाको आजबाट सुरु हुने अधिवेशन र काली गण्डकी डाइभर्सनमा देखिएको विवादको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार